संविधान संशोधन प्रस्तावको विरोधमा युवा संघ नेपाल र अनेरा सोभिउले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन सहित घेराउ गरेका छन्। देशलाई विखण्डन गराउन प्रधानमन्त्रीले संविधान संशोधन प्रस्ताव ल्याएकाले त्यसलाई फिर्ता लिनुपर्ने माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। यो चाहिँ नेपाललाई विखण्डन गर्ने, नेपाललाई टुक्राउने र नेपाली जो नेपालीहरू आदिमकालदेखि बस्दै आएका यो साम्प्रदायिक भड्काउने उद्देश्यका साथ आएको छ। यसमा चाहिँ आम त्यत्रो चाहिँ आम यो चाहिँ पाँच नम्बर प्रदेशलाई चाहिँ टुक्राउने पहाड चाहिँ पहाड र मधेस जसरी मिलेर बसेको सद्भाव साथ बसेकोलाई खलबोलाउने जुन उद्देश्यका साथ यो संशोधन प्रस्ताव आएको छ। यसमा चाहिँ युवा विद्यार्थीले आज चाहिँ सातौँ दिनसम्म हामी आन्दोलनमा छौँ र यो चाहिँ प्रस्ताव फिर्ता नगरुन्जेलसम्म चाहिँ हामी आन्दोलनमा गर्छौँ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रधानमन्त्री निवास वरपर धेरै प्रहरी परिचालन गरिएको थियो। युवा संघ नेपाल र अनेरा सोभिउले संविधान संशोधन प्रस्ताव फिर्ता गर्न माग गर्दै दैनिक विरोध प्रदर्शन गर्दै आएका छन्।